प्रशान्त छेत्रीलाई पनि खदार्पण गर्न स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। र आदरणीय विशिष्ट अतिथि गणको विमोचन भयो भन्ने घोषणा आजका प्रमुख अतिथि श्री गोविन्द परियारलाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमान गुमान सिंह राईद्वारा लिखित म तिम्रो कविता लेख्छु कविता सङ्ग्रह विधिवत रूपमा विमोचन भएको म घोषणा गर्दछु। गुमान सिंह राईको 20 वर्ष पछाडिको कविता रहेछ दोस्रो कविता सङ्ग्रह। यो दोस्रो कविता सङ्ग्रहमा जम्मा 40 वटा कविता हामीले पढ्न पाउँछौँ त्यसमा। तर यो 20 वर्षमा तपाईँले अहिले आएर त्यो किताब पढ्नुभयो भने गुमान सिंह राईको उमेर अनि उहाँको फोटोलाई अलिकति डिलिट गरेर पढ्नुभयो भने साँच्चै अहिले जुन भइरहेको घटनाहरू छ अहिलेको जस्तो तपाईँलाई कविताहरू लाग्न सक्छ। यो भनिन्छ नि 20 वर्ष पुरानो कविता हो त्यो कदाचित होइन। यो कविता तपाईँले पढ्दै जानुभयो भने तपाईँले पाउनुहुनेछ। गुमान सिंह राईज्यूले अब हेर्दामा हामी देख्छौँ एकदम उमेर धेरै भएको कवि भन्छौँ नि, उमेरले कविता नलेख्दो रहेछ जस्तो लाग्छ मलाई। 60 वर्षको कविले कोही बेला हामी जस्तो युवा कविहरूलाई पनि जित्दै यो कविता सङ्ग्रह पढ्दा त साँच्चै डर लाग्दो रहेछ हामीलाई पनि। अनि कोही हुन्छन् 20-22 वर्षको कविहरू जसले कविता निकाल्दा लाग्दछ हो यो त अलिक 30-40 वर्ष पछाडि निकाल्ने नि हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँको कविता एकदमै हरेक कविताहरू तपाईँहरूले पढ्नुभयो भने एउटा अर्कै एउटा गाउँले फ्लेभर त छँदैछ त्यसमा। शैली पनि एकदमै उत्कृष्ट अर्ग्यानिक शैलीहरू हामी पाउन सक्छौँ। एकदमै राम्रो छ। सरको जुन कविता कृति छ एकदमै नराम्रो छ। नराम्रो कसलाई छ त्यो चाहिँ तपाईँहरूले भित्र बुझ्नुहुनेछ। सरले सुरुमै कविताको सुरुवातमै दुईटा पङ्क्तिले एउटा ठुलो मार्तलले चोट पुर्याउने गरी हान्छौँ नि हामी त्यसरी नै कविताको फर्स्ट झुपडी र महल भन्ने कविताबाट सुरु भएको छ कविता कृति। र फर्स्ट कविता कृतिमै उहाँले महलका काला नङ्ग्राहरूले झुपडीको न्यानो परेका छन् फर्स्ट पञ्च लाइनमै उहाँले एउटा सार दिएर चाहिँ त्यस पछाडि कविताको व्याख्यान सुरु गर्नुभएको छ। र कविता नराम्रो चाहिँ ती वर्गहरूका लागि छ जो वर्गहरू सधैँ हामीलाई शोषित नै भइरहेको देख्न चाहन्छन् र उनीहरू सधैँ शोषक भएर हामीमाथि हैकम चलाउन चाहन्छन्। उनीहरूको लागि यो कविता राम्रो छैन एकदमै। सरका कविताहरू पढ्दै जाँदाखेरि यो कविले अथवा पढ्ने बानी भएकाहरूले मात्रै पढेर बुझ्ने खाले किताब चाहिँ होइन। एउटा सामान्य भन्दा सामान्य मजदुरले पनि आफ्नो कथा र आफ्नो कथा साथसाथै आफ्नो बोलबालाको जुन भाषा छ आफ्नो बोलीचालीको जुन भाषा छ त्यो भाषामा चाहिँ यो कविताबाट एउटा सामान्य खट्टी खाने श्रमिकले चाहिँ आफ्नो कुरा पढ्न पाउँछ। र आफ्नो कुरा पढ्नुभन्दा पनि प्रमुख कुरा चाहिँ उहाँले जुन निम्तो दिनुभएको छ उहाँको निम्तो एउटा शीर्षक नै छ एउटा कविता नै छ। उहाँले आजका हाम्रा उमेरका युवाहरूलाई सम्बोधन गरेर निम्त्याउनु भएको छ कि परिवर्तनका लागि चाहिँ अब सधैँ सहर पसेर हुँदैन गाउँ पस्नुपर्छ पौरख लिएर आऊ पौरख गर्नका लागि गाउँ फर्किनुपर्छ तिमीहरू भन्ने निम्तो उहाँले दिनुभएको छ। लालीगुराँस प्रकाशनले यिनै निम्तो यिनै अझै उहाँको एउटा कवितामा अलिकति मेन्सन गर्न चाहे पहिचान। हाम्रो क्षेत्रमा पहिचानको एउटा लामो समयदेखिको लडाइँ चलिरहेको छ। गोर्खा राष्ट्रियताको एउटा सङ्घर्ष निरन्तर कहिले सुसुप्त रूपमा त कहिले एकदमै टड्कारो रूपमा यो आवाज उठिरहन्छ पहिचान। तर पहिचान चाहिँ केवल जातिको हिसाबले मात्रै होइन धर्मको हिसाबले मात्रै होइन पहिचान चाहिँ रङरूपको हिसाबले मात्रै होइन मधेसी पहाडीको हिसाबले मात्रै होइन हामी सबैजना एउटा सूत्रमा बाँधिने पहिचान हाम्रो चाहिँ हामी शोषितहरूको पहिचान चाहिँ हामी खट्टी खाने सर्वहारा वर्ग हौँ भन्ने पहिचान चाहिँ उहाँले प्रस्ट्याइदिनु भएको छ। एउटा साधारणभन्दा साधारण मान्छेले पनि यो कविता पढे पछाडि मेरो पहिचान चाहिँ केवल एउटा जातिको हिसाबले मात्रै होइन म सर्वहारा वर्ग हौँ म शोषित वर्ग हौँ र हामीलाई शोषण गर्ने केही मुठी मान्छेहरूले चाहिँ
शोषकहरूले चाहिँ हामीमाथि शोषणको तन्त्र चलाइरहेका छन् र यसलाई चाहिँ परिवर्तन गर्न हामी आफै उभिनुपर्छ भन्ने चेत सरका कविताहरूले दिएको छ। त्यसै कारणले पनि लालीगुराँस प्रकाशनले एकदमै दिलचस्पी राखेर यो कृतिलाई प्रकाशन गरेर हजुरहरु समक्ष ल्याइसकेको छ। मलाई एकदमै मन परेको कविता छ, यहाँबाट म आज आफ्नो कविता होइन सरकै कविता चाहिँ सरलाई ट्रिब्युट गर्न चाहन्छु। कविताको शीर्षक छ आफ्नो खोजी 30। आफ्नो खोजी छोटो कविता छ। सरले आफ्नो खोजी गर्दै जाँदाखेरि चाहिँ सरले आफूलाई कहाँ पाउनु भयो, सायद सरले आफूलाई जहाँ पाउनु भयो हामी यहाँ उपस्थित सबैजनाले हामीले आफूलाई त्यही ठाउँमा पाउनेछौँ। यो कविता म पढ्न लागिरहेको छु, छोटो कविता छ। मैले आफूलाई खोज्न भाग्यलाई सहर पठाएँ, मैले आफूलाई खोज्न भाग्यलाई सहर पठाएँ, सहरमा ऊ ठेला तान्दै थियो। फेरि यता चियाबारीतिर तुरुस्त हेर्न पठाएँ, भेटेर आयो मजदुरी गर्दै थियो। के हो एक दिन हेर्न गाउँतिर पठाएँ, त्यता पनि आफू कान्लातिर हत्केलाको ठेला मुसार्दै थियो। अन्त्यमा मैले आफूलाई जहाँ पाएँ त्यहाँ भन्दा माथि अरू थिए, त्यहाँ भन्दा तल अरू थिएनन्। मैले थाहा पाएँ आफू खोज्ने भाग्य एउटा चक्रव्यूहमा फसिसकेको छ, एउटा चक्रव्यूहमा हराएको पाएँ। धन्यवाद। यो कविता आफ्नो खोजी, उहाँले आफूलाई जुन स्थानमा पाउनु भएको छ हो त्यो स्थानमा हामी सबैजना लगभग त्यही स्थानका व्यक्तिहरू हौँ। यसर्थ सरको जुन यो म तिम्रो कविता लेख्छु भन्ने कविता सङ्ग्रह छ, यो कविता सबैजनाको कविता चाहिँ होइन। यो तिम्रो भनेको चाहिँ श्रमजीवी खटी खाने सर्वहारा वर्गको कविता लेख्छु भनेर उहाँले यो कविता सङ्ग्रहभित्र प्रश्न पार्नु भएको छ। र त्यसका लागि सरले लेखेका कविताहरू भोलिको दिनमा हामीले कुनै ठाउँमा सडकमा उभिएर भन्नु पर्दाखेरि चाहिँ यो बुझ्नको लागि कवि नै अगाडि आउनु पर्दैन र सामान्य मान्छेले बुझ्न सक्छ। यो कवितालाई सुनेको आधारमा आफै पढेर पनि बुझ्न सक्छ। यो ठुलो एचिभमेन्ट हो जस्तो मलाई लाग्छ, किनभने कविता सबैले पढ्दैनन्। किन पढ्दैनन् बुझ्नै गाह्रो हुन्छ क्या, तर सरल लेख्नु पनि एउटा गाह्रो कुरा हो। त्यो गाह्रो कुरालाई सरले एकदमै विहीन ढङ्गमा यहाँनिर हामीलाई प्रस्तुत गरेर आफ्नो सामर्थ्य देखाइसक्नु भएको छ। अरू पुस्तकबारे मभन्दा अगाडि हाम्रा प्रिय दाइ राकेश क्रान्तिकारीले आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ, आफ्नो पाठकीय राखिसक्नु भएको छ। त्यसर्थ किताबभित्र अब अरू मैले थप बोल्न चाहिनँ, किनभने पुस्तक तपाईँहरूको हातमा छ। पढे पछाडि तपाईँहरूले आफ्नो आफ्नो पनि पाठकीय लेखेर सरलाई केही सुझाव र आफ्नो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा राख्दै लालीगुराँस प्रकाशनको तर्फबाट उपस्थित सबैजनालाई धन्यवाद भन्दै अनि हामीले सरको यो पुस्तक प्रकाशन गर्न पाएकोमा हामी आफैलाई पनि गर्वबोध भइरहेको जानकारी गराउँदै सरलाई फेरि पनि बधाई साथै भविष्यका निम्ति थुप्रै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लालीगुराँस प्रकाशनलाई अनि गाउँका सबै मेरा मित्र इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई म दर्जा अनुसार तपाईहरुलाई नमस्कार गर्न चाहन्छु। सँगसँगै यो नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना। सबैलाई सुस्वास्थ्य होस्, राम्रो होस्। जाँदो वर्ष जस्तो रूढिवादी नआओस्। तपाईँ हामीभन्दा पुराना र नयाँ सबैमा सुख शान्ति र आनन्द आओस्, फुलोस् फलोस् भन्ने कामना राख्छु। र विशेष गरी यो सङ्ग्रह निक्लनमा हाम्रा लालीगुराँस प्रकाशनलाई मेरो धेरै धेरै धन्यवाद। उहाँहरूले मेरो यो बसिरहेको पाण्डुलिपिमा चेपिएर बसिरहेको कृतिलाई निकालिदिएर ठुलै एउटा मलाई ऋणमा पार्नु भएको छ जस्तो महसुस गरिरहेको छु। र यहाँ पूर्ववक्ता भाइहरूले कविताबारे जुन कुराहरू राख्नुभयो
निकै माथि उचालेर भन्नुभयो। त्यहाँ भएको त्यहाँ समेटिएका कतिवटा त्रुटिहरू पनि थिए होलान्, देखाउन चाहेनन्, रिसाउँछन् होला भन्ने उहाँहरूको मनमा भयो होला। र मलाई लाग्छ म आफै कवि म हुँ जस्तो लाग्दैन, म होइन पनि। मैले यो कविता सङ्ग्रह निकाल्नु भनेको, कविता लेख्नु भनेको मनको बह पोखेको। अब त्यो कविता हुँदो रहेछ भने त्यो तपाईहरुको सोच हो, तपाईहरुको विचार हो। र कविता कस्तो हुनुपर्छ त्यति गहिरो म जान्दिन पनि। म रहस्य मान्छे। यो कविताको जुन कुन भाषामा भन्नु खुजली हो भने नि, यो कविता लेख्ने किरा उमेर छिपिँदै जाँदा पनि नमर्दो रहेछ। 20-22 वर्ष अघि एउटा निकालिएको थियो, त्यसपछि फेरि अब सन्चो हुन्छ होला भनेको झन्झन यो चल्न थाल्यो, सकसका हुन थाल्यो। अनि नलेखी धर पाइएन, लेखियो। र अब चाहिँ मथर हुन्छ कि भनेर मैले मनमा सम्झिँदै थिएँ। तर आजको यो कार्यक्रम तपाईहरुको आशीर्वाद, तपाईहरुले दिनुभएको बधाई, माया, प्रेम र माथि माथि फुलको थुङ्गा जस्तो उचालेर कुरा गर्दा त अब कुनै त फेरि लाली गुराँसलाई अर्को भनिहाल्नु पर्ला जस्तो जोश पो आउन थाल्यो। र कविता लेख्छु भनेर मलाई पटक्कै मनमा थिएन। मैले भनिहालेँ मनको बह पोख्ने आदत। यो मनको बह कसरी कहाँदेखि आयो भन्दाखेरि म जुन ठाउँमा बाँचेको छु, जुन ठाउँबाट म हुर्के, चिया कमानमा पत्ती टिप्ने आमा दिदी बहिनी, कलम काट्ने दिदी बहिनी, ठुलो फरुवा बोकेर सुहर्ने हाम्रा चेलीबेटी, यहाँहरूको पसिनाको मूल्य, यहाँहरूको खटेको पैसाले छोराछोरीलाई केही पढाउँ केही गराउँ रहर लाग्दै पनि आफ्नो आमा बाउलाई क्षयरोगको शिकार भएर जाँदाखेरि पुरा नहुन सकेको त्यो छातीभित्र रहेको दग्दीहरू, खेत खलिहानमा काम गर्ने हाम्रो कृषक दाजुभाइहरू गर्दै पनि आधा पेट आधा छाक खाएर बस्नुपर्ने स्थिति, अरू धनी ठुल्ठुलो नौकरी चाकरी गर्ने कर्मचारीहरू सरह आफ्नो पनि छोराछोरीलाई चिटिक्क पारेर राम्रो स्कुल पढाउने, गाडीमा चढाउने, गुडियाहरू किनिदिने जुन रहरहरू साँच्दै आफू दग्दीसरी भएर खोक्दै खुनको फाल्साहरू झारेर ती विदेशी मुद्रा भएर झरेका खुनका फाल्साहरूको हाम्रो समाजमा मूल्य नभएको, हामी माथि चलाउने व्यवस्था गर्नेहरूले त्यसको मूल्य नगरेको, त्यसको केही सोच नगरेको, त्यो प्रति कुनै उनीहरूको दया नरहेको देख्दाखेरि यो बह छुटेर आएको हो। यसै त हामीले धेरै मन्दिरतिर शिर टेकाएर मनको कुराहरू नपुगेको भाकेर धेरै त्यस्ताहरू गर्यौं। तर पनि हामीले गरेको, हामीले बगाएको खुन र पसिनाको महत्त्व नहुँदा, मूल्य नहुँदा हामी आफू बसेको घरेटी आफैले 5 वर्ष सरकारलाई अधिकार माग्नु पर्ने जुन ठाउँमा हामीले जुगौँदेखि
बसेर पुर्खौँदेखि बसेर सिचेर आएको भूमि हाम्रो हो कि होइन अर्कोलाई हामीले माग्नु पर्ने, सपना देखाउने, विभिन्न प्रकारको उनीहरूको लोलोपोतोदेखि लिएर हामी जुगौँ जुगदेखि यसरी तडपेर बस्नुपर्ने वंशौँ वंशसम्म यो देख्दाखेरि अब हामीले पनि केही गर्नुपर्छ, केही सोच गर्नुपर्छ भन्ने एउटा मनको विरह छुट्दाखेरि केही लेखौँ भन्दा यो कविता भएछ। र यसलाई अब बेसी म अझै भन्नु चाहन्न, यो तपाईहरुको हातमा पुगेको छ। तपाईहरु नै हो सबै साहित्य भने पनि, तपाईहरु नै हो बुद्धिजीवी भए पनि, जे भए पनि तपाईहरुले नै यो बारे लेखाजोखा गरेर राम्रो नराम्रो दुई पक्षलाई केलाएर तपाईहरुले मलाई एउटा स्वस्थ सुझाव राखिदिनु भयो भनेदेखि सायद फेरि पनि म तपाईहरुको आशालाई निराशा गर्दिन। अघि नै मेरा उद्घोषक सुभाष सोताङजीले भनिहाले एउटा कथा फेरि तयारी छ र यो कविता भन्दा पनि पहिला त्यो कथाको विमोचन अर्थात् लेखेर तपाईहरु समक्ष टक्राउने मेरो विचार थियो। तर हठात समयको कतिवटा तलमाथि हुँदाखेरि यो कविता नै पहिला लाली गुराँस प्रकाशनद्वारा निकाल्दिने हुँदाखेरि यो नै पहिलो भएर आयो र यसबारे अरु केही म भन्न चाहदिन। सबभन्दा बेसी अघि मैले भनिहाले, हाम्रा यहाँ तपाईहरु जति उपस्थित भइदिनु भयो, हाम्रा मिडियाका भाइहरु, हाम्रा कलाकार, बुद्धिजीवी, साहित्यिक, नाटककार, जम्मै हाम्रा गाउँका भाइहरु जसले बिहानदेखि खट्नी गरेर तपाईहरु समक्ष केही टक्राउन सके, सफल भए र उहाँहरु सबैलाई म मेरो तर्फबाट अर्थात् यो व्यवस्था प्रगतिशील सङ्घ जुन व्यवस्था गरिएको थियो उहाँहरुको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई चर्को भयो। न्यानो अभिवादन त भन्न त्यति नमिल्ला जस्तो भइसक्यो घामले डढेर। तपाईहरुलाई धेरै धन्यवाद। सँगसँगै तपाईहरुको उपस्थितिलाई एकदमै म हृदयदेखि नै धन्यवाद टक्राउँदै फेरि पनि यो नयाँ वर्षको सबैलाई शुभकामना दिँदै मेरो छोटो अघि नै घरमा पनि मलाई सबैले छोटो भन्छ भनेर भनिसकेको र साह्रै म उता जानु चाहन्न। यतिमै मेरो भनाइलाई शेष गर्न चाहन्छु। धन्यवाद। सुरु भयो 2019 को 31 डिसेम्बर हामी आइपुगेका थियौं गोरुबथ। 2019 को त्यो 31 डिसेम्बर राति र 21 को 1 जनवरी यही भान्साघर जुन भान्साघर अहिले रद्द भइरहेको छ त्यहाँ बसेर एकपछि एक कविता सुन्दा मैले प्रस्ताव राखे तपाईको त्यो किताब निकाल्नु पर्छ। त्यहीबाट सुरु भयो यो योजना। कोरोनाले गर्दा अलिक ढिलो भयो, अन्त आज 1 वर्ष बाद यो कृति आइरहेको छ। खुसीको कुरा एकदम, हामीलाई पनि एकदम खुसी लागिरहेको छ। तर म खास के भन्नु चाहन्छु कि यो किताब निक्लिनु, यो कृति निक्लिनु त एउटा कुरा हो, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा हो कि यो कृतिमा जुन कुराहरू अभिव्यक्त भयो, जुन प्रकारको कतिवटा मुद्दा, कतिवटा संघर्षको कुरा, एकपट्टि खटी खाने वर्गको कुरा, अर्कोपट्टि जाति मुक्तिको जुन कुरा, वर्गीय मुक्ति साथसाथ जातीय मुक्तिको जुन कुरा, राष्ट्रियताको जुन कुराहरू यो कविताहरूमा अभिव्यक्त भयो, त्यो एकदमै मनपर्ने कुरा भयो। हामीलाई पनि त्यही कारण यो किताबको रूपमा निकाल्नु पर्छ जस्तो लागेको थियो। हुन त गुमान सिंह राई सरसँग
व्यक्तिगत रूपमा मेरो चिनाजाना 2008-9 देखि होला 2008 मा गोर्खाल्यान्ड मुभमेन्ट माथि एउटा डकुमेन्ट्री फिल्म बनाउनुको लागि म त कलकत्तामै हुर्केको कलकत्तामै पढेका मान्छे मलाई नेपाली ढ्याक्कै आउँदैन थियो अन्त त्यति बेला गोर्खाल्यान्ड मुभमेन्ट जुन राष्ट्रियताको मुभमेन्ट बारम्बार चर्किरहन्छ र त्यो किन आइरहन्छ त्यसको बारेमा कलकत्ताबाट आउने पर्यटकहरू कलकत्ताको मानिसहरू कि आम बङ्गाली समाजको जुन मानिसको हिसाबले हुर्केको म जेनरली दार्जिलिङ र यो डुवर्सको ठाउँहरू घुम्ने रमाइलो गर्ने र अलिक राम्रो ठाउँको हिसाबले मात्रै हामीले जानेका थियौँ त्यसरी नै हामी हुर्केका हौँ तर पछि आएर जब त्यो गोर्खाल्यान्डको डकुमेन्ट्री बनाउनुको लागि आए त्यति बेला अब के कुरा भएर हामी चुङथुङ चिया बगानमा बाबुराम देवानको घरसम्म पुगेका थियौँ जुन बाबुराम देवान चिया बगानको मजदुरहरूको आवाज जुन दमन तिनीहरूमाथि जुन शोषण त्यो शोषणको आवाज उठाउँदै आफै आत्महत्या गर्नुभयो त त्यस्तो घटना हामीलाई हल्लाइदियो कि यस्तो पनि छ यो जुन राष्ट्रियताको आन्दोलन यहाँ बारम्बार आइरहन्छ त्यसको पछाडि एउटा जातिको आफ्नो दुःख आफ्नो गुम्सिएको जुन पीडाहरू त्यो साथसाथै खटिखाने वर्गको जुन दुःख यो जोडिएको छ र त्यो कुरासँगै जोड्नुको लागि हिँड्नुको लागि एकैसाथ त्यो आवाज उठाउनुको लागि म बङ्गाली भएर होइन एउटा जनवादी चेतको मानिस हामी एकजुट हुनुपर्छ त्यो नेपाली बङ्गाली लेप्चाको कुरा होइन जति पनि जनवादी चेतको मानिसहरू छन् जति पनि गणतन्त्रको कुरा गर्नेहरू छन् जति पनि मानिस यो वर्गको जुन दमन जातिको जुन दमन लैङ्गिक जुन दमन त्यो दमनको विरुद्ध यो दलितको प्रश्नदेखि लिएर सबै यो समाजमा समानता चाहिन्छ भने त्यो सङ्घर्ष मिलेर गर्नुपर्छ र त्यो विचार यो समानताको विचार कुनै पार्टीको कुनै व्यक्तिको कुनै गुट समूहको पेवा होइन कम्युनिस्ट विचारमा हुर्केको हामी यहाँ गुमान सिंह सर पनि त्यही माहौलमा हुर्केको यो कुनै पार्टीको कुनै गुटको कुरा होइन यो एउटा विचार हो जुन विचार बगिरहन्छ त्यो जुनै पनि पार्टी आओस् जाओस् चलिरहन्छ 2017 को मुभमेन्ट 17 मा पहलको जुन पैदल यात्रा त्यसमा हिँड्दा हामी पनि यता आइपुगेका थियौँ त्यो भयो एकपट्टि जाति मुक्तिको जुन प्रश्न त्यो लिएर सङ्घर्ष अर्कोपट्टि 2014-15 मा यो मिनिमम वेज को लागि चिया बगानको मिनिमम वेजको सङ्घर्षहरू भयो आज पनि चलिरहेको छ हामी अस्ति पनि श्रमजीवी अधिकार अभियान लिएर 2-3 पटक यहाँ आइपुगेका थियौँ त एकैसाथ चलिरहन्छ जुन सङ्घर्ष यहाँको मान्छेको जीवनमा महत्त्वपूर्ण सङ्घर्ष हो त्यो साथ दिनु त्यो सङ्घर्षमा अगाडि बढ्नु नै कम्युनिस्ट विचारधारा हो र त्यो कम्युनिस्ट विचारधारामा अगाडि बढ्नु छ त्यसमा जुन गल्ती भयो जुन पार्टीहरूले जुन दलहरूले कम्युनिस्टलाई बदनाम गर्यो तिनीहरूले छोडेरै कम्युनिस्ट विचार आफै आफ्नो रातो झण्डा फैलाएर अगाडि बढिरहन्छ भन्ने विश्वास हाम्रो छ हामी लालीगुराँस प्रकाशनबाट पनि त्यही अन्त हाम्रो जीवन हाम्रो जुन सङ्घर्ष हाम्रो जुन समूह चिया बगान सङ्ग्राम समितिको कामहरू लालीगुराँसको कामहरू श्रमजीवी अधिकार अभियानको कामहरू लिएर हामी अगाडि बढिरहेका छौँ यही काम हामी अगाडि लानु छ नयाँ पिँढीको नयाँ युवाहरू तिनीहरू पनि आउँदैछन् यस्तो सङ्घर्षहरूमा हामी सबैजना जुन अनुभवी मानिसहरू जो हुनुहुन्छ तिनीहरूबाट ऊर्जा लिँदै तिनीहरूबाट अनुभवहरू अभिज्ञताहरू लिँदै हामी अगाडि बढ्नु छ मलाई एउटा कुरा भनेर मेरो वक्तव्य त लामो गर्दिनँ लामो गर्ने टाइम पनि छैन मलाई लाग्छ कि आज भारतभरि एउटा डरलाग्दो समस्या त देखिरहेको त्यो फाँसीवादी विचारको अघि पुकार भाइले एउटा कवितामा त्यही कुरा बोल्नुभयो हामी पनि त्यो कुरा त त्यो विषय त हाम्रो जहिले हामी सिरियस जुन गम्भीर विषयमा चर्चा गर्ने मानिसहरू भेटघाट हुँदा त्यो चर्चा आइरहन्छ किनभने समाजमा त्यो फुट ल्याउने एउटा फाँसीवादी प्रवृत्ति र त्यो साथसाथ जुन पुँजीवादीहरूको साम्राज्यवादको विचारलाई देशको जनतामाथि थोपिदिने जुन कार्यक्रम लिएको छ फाँसीवादी शासकहरू त्यसको विरुद्धमा तरहको सङ्घर्ष किसिममा चलिरहेको छ तर संसारभरि यो चर्चा छ कि यो फाँसीवाद विरुद्ध जुन लडाई यो खालि माने ठुलो हल्ला गरेर सङ्घर्ष मात्रै होइन तपाईहरू धेरैले आन्तोनियो ग्राम्सीको नाम सुन्नुभयो इटालीको कम्युनिस्ट पार्टीको सचिव पनि हुनुहुन्थ्यो र धेरै वर्ष जेलमा बस्नुभयो त उहाँले फाँसीवादलाई कसरी यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ त्यो कुरा धेरै लेख्नु भएको छ
समीकजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै कस्तो झारले अल्मलिएको जस्तो अवस्थामा हामी हुँदा हामीलाई कलकत्ताबाट यसरी विचार लिएर चिन्तन लिएर झकझकाउने बुझाउने काम गर्छन्। हाम्रो कृतिहरू अन्य भाषीमा पुर्याउँछन्। हाम्रो भाषा हामीले भन्दा राम्रो बोल्छन्। यी समीक चक्रवर्ती जो 2017 को गोर्खाल्यान्ड आन्दोलनमा हामीसँगै फर्स्टदेखि लास्टसम्म हिँडेका थिए, वक्तव्य दिएका थिए, बङ्गाली समुदाय बीच गोर्खाल्यान्डलाई सघाउने को हो भन्ने ठुलो खुल्दुली हुँदा पनि उनी हामीसँग निर्धक्क हिँड्दै यो गोर्खाल्यान्ड आन्दोलन चाहिँ न्यायप्रेमी जनताको माग हो भनेर उनी चोक चोकमा उभिएर बोलिरहेका थिए। उनी काम नपाएर होइन, उनी प्रोडक्सन इन्जिनियरिङ पढेका व्यक्ति हुन्। उनको साथीहरू त जम्मै युएसतिर अमेरिकातिर कता कता पैसा कमाउनु गएर करोडपति लखपति भइसकेका छन्। तर यो समाजलाई बदल्नको निमित्त, यो समाजलाई केही दिनको निमित्त, हाम्रो यो नबुझ्ने टाउकोमा केही थोप्नको निमित्त उनी यो पहाडको कुना कन्दरामा हामी कति हिँडेका छौँ होला र। हाम्रै अप्पर फागुमा चाहिँ राम्रो डुलेको छुइनँ, तर यो पहाडको चोक चोकमा ओडा ओडामा उनी पुगेका छन् र जनतालाई यस्तै मञ्चहरूबाट कुनै राजनीतिक पार्टीको झन्डा बोकेर होइन, तर चेतना बोकेर विचार बोकेर जान्छन्, सम्झाउने कोसिस गर्छन्। कुनै एउटा पार्टीमा लाग भनेर होइन, तर विचार भएको टाउको विचार भएको हुनुपर्छ। अधिकारको निम्ति लड्न जान्नुपर्छ, न्याय खोज्नुपर्छ भन्ने आह्वान लिएर पुग्छन्। आज पनि त्यसरी नै आएका थिए। उनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज कार्यक्रम साह्रै लामो छैन रहेछ। दाजुले भन्नुभयो कविता सुनाउनुहोस्। कविता भन्दा पनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। गोदामटारमा पहिलोचोटि आउँदाखेरि म एउटा सांस्कृतिक कर्मी थिएँ। दोस्रोचोटि आउँदा ज्वाइँ भएँ। त्यहाँदेखि तेस्रोचोटि आउँदा यो गाउँले मलाई छोरा जस्तो खालको व्यवहार गरेको छ। भलै हामी धेरै कुरामा बेमेल भयौँ होला, कहीँ झगडा गऱ्यौँ होला, कहीँ बाज्यौँ होला, तर यो गाउँको मान्छे बाज्दाखेरि पनि आफ्नो लागि बाजेन। आफूले पैसा कमाउनु, आफूले ठेकादारी पाउनु, आफूले नौकरी पाउनुको लागि बाजेन। यो गाउँकोले गाउँको भविष्यको लागि बाज्यो। त्यसैले म तपाईँहरूलाई बारम्बार एकै कुरा भन्छु, तपाईँहरू जो हिजोको दिनमा बाज्नु भयो, आजको दिनमा आत्मसमीक्षा गरेर एक अर्कासँग मिल्नुहोस्। किनभने कसको लागि बाज्यौँ भन्ने पनि हामीलाई थाहै छैन। अहिले आएर किन बाज्यौँ त्यो हाम्रो झगडाहरू सबै मूल्यहीन जस्तो। यहाँ यो आँगनमा धेरैचोटि बरु भाषण दिएँ होला, कविता चाहिँ सुनाएको थिइनँ। आज दाजुले अलिक बढाइ चढाइ भारतकै प्रतिनिधि के भनेको हुनाले गर्दाखेरि पनि यहाँ कविता सुनाउन बाध्य छु। कविताको शीर्षक छ एउटा सानो गाउँबाट। म एक सानो गाउँमा छु। एकतिर मन्दिर, अर्कोतिर भट्टी पसल र माझमा उभिएर म नशाग्रस्त गाउँलेको नाडी छामिरहेछु। छुट्याउनै गाह्रो, नशा ईश्वरको र नशा रक्सीको, दुवै बलियो, दुवै उस्तै उस्तो। म एक सानो गाउँमा उभिएको छु। एकतिर स्कुल, अर्कोतिर फैलिएको खेतबारी छ र माझमा उभिएर म खेतबाट स्कुल गइरहेका अनि स्कुल छोडेर खेतमा पसिरहेका ससाना बाल बालिकाको अनुहारमा खोजिरहेछु उज्यालो। छुट्याउनै गाह्रो, कुन कति उज्यालो। एउटै लाग्छ मूल्य, गाउँमा फल्ने शिक्षा र अन्नको। म एउटा सानो गाउँमा उभिएको छु। एकतिर गोरु, अर्कोतिर हली उभिएको छ। माझमा उभिएर तिनका गर्दनमा भासिएका जुवा र घाउका खाटाको लम्बाइ नापिरहेछु। खुट्याउनै गाह्रो, हली माटो खन्दैछन् कि आफ्नै मुटु। म एउटा सानो गाउँमा उभिएको छु। सोमबारे बजारको मूल सडक, जसलाई हामी लाभा रोड पनि भन्छौँ, लाभा रोडदेखि उँभो
खासमहल अनि लाभा रोडदेखि वारीपट्टि सोमबारे बजार जो स्थित छ, सोमबारे बजारमा भएका सम्पूर्ण घर, दोकानपाट, अफिस, ब्याङ्क जति पनि त्यहाँ अवस्थित छ सबैको माई बाप चाहिँ अप्पर फागु। त्यहाँ ब्रह्मादत्त धेरै अघिको व्यवसायी, रतिराम, छबिलदास, सेतु सिंह ड्राइभर भनिन्थ्यो, स्वर्गीय मेरा दाई बिबी राणाका बुवा हुनुहुन्थ्यो। यो 3-4 जनाको चाहिँ अप्पर फागु चिया कमानबाट जमिनको पर्जापट्टा उनीहरूको हातमा छ भनेको मैले सुनेको। त्यसबाहेक जति पनि त्यहाँ अहिले रैथानीहरू छन् कसैकोमा कुनै कागजपत्र छैन, त्यो सबै जमिन चाहिँ अप्पर फागुको। त्यसैले नै सोमबारे बजारमा अवस्थित छ फागु पोस्ट अफिस। सोमबारे पोस्ट अफिस हुनुपर्ने, तर त्यो सोमबारे पोस्ट अफिस होइन, त्यो फागु पोस्ट अफिस हो। किनभने त्यो फागु हो, सोमबारे बजार चाहिँ फागुको अधीनस्थ फागुकै जमिन हुन कारण त्यो अझसम्म फागु पोस्ट अफिस नै छ। त्यो फागुको यो एरिया भनौँ, क्षेत्रफल भनौँ, त्यति ठुलो छ। अनि यो फागुमा जुन जमिन छ यो खुबै उर्वरशील जमिन छ भनौँ। यहाँको चियापत्ती निकै नामी चियापत्ती, प्राय त्यहाँको चियापत्ती हामी खान पाउँदैनौँ। त नपाएको चिज अब महँगै हुन्छ, दामी नै हुन्छ। र चियापत्ती पनि यहाँको निकै राम्रो, जमिन उर्वरशील छ, फागुको राम्रो चियापत्ती यहाँ हुन्छ। अनि यहाँको जमिन उर्वरशील छ। यहाँ सुभाष सोताङ, सपन प्रधान, गुमान सिंह राई, अविनाश प्रधान जस्ता धेरै स्रष्टाहरू जन्मेका छन् साहित्यिक क्षेत्रमा। यिनीहरू निकै अघि बढिसकेका छन्, यिनीहरूको कृतिहरू प्रकाशित भइसकेको छ। र बडा फागुको जमिन उर्वरशील छ, यस्ता व्यक्तिहरूको यहाँ जन्म भएको छ। र यो बडा फागु चिया कमान भए तापनि यहाँको देन ठुलै देन छ भन्छु। र आजको कार्यक्रममा मुख्य अतिथिको हैसियतमा मेरो भन्नु धेरै केही छैन। त उभिहालेको खण्डमा म यहाँहरूको सामु मेरा स्वरचित केही कविताहरू सुनाउन लागेको छु। त यहाँहरूलाई मैले पस्किरहेको पहिलो कविता आन्दोलनकारी छोराहरू। आन्दोलनकारी छोराहरू। गोर्खाल्यान्डको मागदेखि एक सुत पछि हट्दिन भन्थ्यो जेठो। गोर्खाल्यान्डको मागदेखि एक सुत पछि हट्दिन भन्थ्यो जेठो। हाम्रो जन्म दिने आमा बन्दगी परेकी छन्, नौकासी छोड्दिन भन्थ्यो माइलो। जन्म दिने आमा बन्दगी परेकी छिन्, नौकासी छोड्दिन भन्थ्यो माइलो। त्यति ठुलो आन्दोलन गर्नै पर्दैन, सुखिमसित गाल्नु पर्छ भन्थ्यो कान्छो। तर हिजोआज के भो गोर्खाल्यान्ड ल्याउँछु भनेर भिरेको डोको कटेरोमा थन्काएर गाउँ बस्ती सहर बजार डुलिरहेको छ जेठो। बन्दगी परेकी आमा उकास्छु भनेर ओह्रालो लागेको, फरक्का तरेर गएकै उतै कान्छी आमाको काखमा लुटुपुटु गर्दैछ माइलो। ठुलो आन्दोलन गर्नै पर्दैन, सुखिमसित गाल्नुपर्छ भन्दै सुखिमतिर लागेको रम्फूको कुन चाहिँ डिस्टिलरीमा झुन्डिरहेको छ भन्छ कान्छो। यो पारे जति छिटो तातिन्छ त्योभन्दा छिटो सेलाउँछ। न तातिनु जानेको न सेलाउनु जानेको। मैले देख्दा त झन्डै फेर्नु मात्रै जानेको। अर्को कविता यहाँको साथ खुकुरी र चुलेसी। कविताको शीर्षक खुकुरी र चुलेसी। नेपाली हो कि गोर्खालीले मान्छे त केराको दाम्सा गिरे जस्तो गिड्थ्यो कम्मरको खुकुरीले। नेपाली हो कि गोर्खालीले मान्छे त केराको दाम्सा गिरे जस्तो गिड्थ्यो कम्मरको खुकुरीले। तर हिजोआज त
हामीलाई पारेलाई जात जातमा चोक्टा र लाम्टा बनाइदियो मधेसको नाथे सुलेसी र यस्तै कविता समय अब अलिकति राख्नु। म 2 तारिकको दिन मेरा कलकत्ताबाट 2-4 जना साथीहरू आएका थिए, बेङ्गली साथीहरू, पिकनिक खान पनि यहाँ 2 तारिक आएको। पिकनिक खान आएको, अलिकति मजा मस्ती गरौँ भनेर अलिकति ड्रिङ्क्स पनि लिएर आएको रहेछ। खाने ठाउँ नभेट्दाखेरि मलाई भन्यो उनीहरूले, लु न सर अलिकति अलग्गै ठाउँमा जाउँ भनेर भन्दाखेरि मैले उनीहरूलाई गाडीमा हालेर यहाँ यही बाटोमा अलिकति तल एउटा खोला छ, त्यो सानो बगर जस्तो रहेछ, त्यहाँ छेउमा लगेर उनीहरूलाई बसाएँ। एकजना भाइ, नचिन्ने भाइ एकदिन आउनुभयो, तपाईँहरू के गर्नुहुँदैछ त्यहाँ भनेर सोध्नुभयो। भाइ एकछिन बसेको, त्यहाँ नबस्नुहोस्, तपाईँहरू आगो सागो सल्काउनुहुन्छ, हाम्रो यो चिया कमानहरूमा डढेरो लाग्छ भनेर भन्नुभयो। भाइ हामी आगो सल्काउन आएको होइन, एकछिन बसेर जान्छौँ भन्दाखेरि छिट्टो गइहाल्नुहोस् भनेर भने। र अलिकति हामी कलकत्ताबाट आएको साथीहरू अलिकति मनोरञ्जनको निम्ति अलिकति बोतल लिएर आएको रहेछ। र अब यो पिकनिक अब अलिकति बोतल बिना खल्लै हुन्छ र अलिकति बोतलको विषयमा यहाँलाई म 2-4 टुक्रा कविता सुनाउनु पऱ्यो भनेर सोच्छु। मलाई बोतललाई खुबै महत्त्व दिन्छु। म मङ्गनी गर्न जाउँ जोडी बोतल, मङ्गनी गर्न जाउँ जोडी बोतल, चोरको स्वरमा जाउँ जोडी बोतलै चाहिन्छ। जोडी बोतल बेगर चाहिँ जोडीदार पाउनु गाह्रो जस्तो लाग्छ मलाई चाहिँ। हुन त सबैको बिहा चाहिँ अब जोडी बोतलले हुँदैन र यो बोतलको अलिक महत्त्व हुन कारण बोतलको विषयमा 2-4 टुक्रा यहाँलाई सुनाऊ भन्ने मेरो विचार। यो रम, रक्सी, व्हिस्की, ब्रान्डी यो हाम्रो जानी दुश्मन हो। यसले हामीले खत्तम पार्छ, यसले हामीलाई खत्तम पार्छ। यो हाम्रो जानी दुश्मन हो। आऊ मिलेर सबै हामी कसम खाउँ, यो दुश्मनलाई खत्तम पारिदिउँ। हजुर 1 बोतल खत्तम पार्नुहोस्, म 1 बोतल खत्तम पार्छु। तिम्रो बोतलमा 8 PM लेखेको थियो, मेरो खोइ बिर्केमा नो टाइम। तिम्रो बोतलमा 8 PM लेखेको थियो, मेरो खोइ बिर्केमा नो टाइम। तिमी ठिक 8 बजेपछि बोतलको बिर्को खोल्छौ, मेरो खोइ बिर्केको खोया खोल्ने कुनै टाइमै हुँदैन। तिमी ठिक 8 बजेपछि तिम्रो बोतलको बिर्को खोल्छौ, मेरो खोइ बिर्केको खोया खोल्ने कुनै टाइमै हुँदैन। कवितामा त क्रामक बाबुको नयाँ भनेर पनि भन्यो। त्यो पाठकहरू कोही त ग्रहण शक्ति कडा हुँदो रहेछ, के गनाउँदो रहेछ। अन्त त्यस पछाडि कविता लेख्नु म साह्रै गरेको छुइनँ। अनि कविता लेख्नु, कथा लेख्नु चाहिँ मलाई कस्तो लाग्यो भने अहिले बुझ्दाखेरि मेरो घरमा फुलहरू थुप्रै छन्, जताततै छन्। घुरेनतिर पनि छन्, सिखुवातिर पनि छन्, भित्र पनि छन्, तर एरेन्ज छैन, कतै मिलाएर राखेको छैन। अनि कति फुल प्रेमीहरूले चाहिँ कति राम्रो फुलहरू सजाएर, जस्तो कि यहाँ अहिले देखिँदैछ, सजाएर ठिक ठाउँमा त्यो भित्रको भित्र बाहिरको बाहिर सजाएर राखेको हुन्छन्। अनि त्यो कथा कविताको पनि मलाई त्यस्तै लाग्न थाल्यो। शब्दहरू मिलाउनु रहेछ, शब्दहरू भण्डार छ भनेमा पनि त्यो नहुँदो रहेछ। त्यो मिलाउनु सकेको छुइनँ। 3 जग्गा मेरो कविता लेख्ने ठाउँ छ मेरो घरभित्र। लेख्दा लेख्दै कहिले के भन्छ, कहिले के भन्छ, फेरि अर्को ठाउँ सर्छु। त्यो कहिले पनि पुरा गर्न सकेको छैन। कतिले भन्छ बाजे तपाईँको बायोग्राफी चाहिएको छ, म लेख्छु, लु छिट्टो होमवर्क म दिन्छु, यस्तो चाहिन्छ यो चाहिन्छ भनेर दिइराखेको छन्, गर्दैछु हो। र आज अब यो त कविता त सरको त यो त दोस्रो माइल खुट्टी रहेछ। पहिलो माइल खुट्टी पहिल्यै प्रकाशित भएको रहेछ। सरलाई एकदमै मेरो हार्दिक बधाई दिन चाहन्छु। अनि प्रकाशकहरू अनि यहाँको सङ्घका साथीभाइहरू, अभिभावकहरू जो छन्, जसले उहाँलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ मलाई के लाग्यो भने अब हाम्रो अनेपाली दाइ हाम्रो श्रमिकज्यूको वक्तव्य सुन्न पाएँ, एकदमै राम्रो लाग्यो, एकदमै उत्साहवर्धक।
मलाई बाजे तपाईँ कुन खेमामा हुनुहुन्छ भनेर सोध्छन् फेरि अहिले त खेमाको कुरा छ अन्त खेमा हजुर म चाहिँ खेमापट्टिकै छु भनेर भन्छु क्या है त्यसो नभन्नुहोस् न भनेर भन्छ हो अनि किन अन्त मैले भने बाख्रापट्टि लाग्नु कि बाघपट्टि लाग्नु बाख्रापट्टि लाग्नु बाघले खान्छै खान्छ बरु बाघपट्टि नै लागेन बिलो त पाइन्छ नि हौ साथीहरू ऊ त्यसो यो बुढो त भनेर भन्छ क्या त अर्को कुरो रोचक चाहिँ के लाग्यो भने मलाई यहाँ बडा फागु जस्तो नाम त्यस्तै छ यहाँको बडा फागु छोटा फागुमा अहिले के भएको त मलाई थाहा छैन हो बडा फागु कलाकारहरू छन् कथा लेख्ने कविता लेख्ने अनि कतिको त्यो के भन्छ यो इन्फर्मेटिभ टाइपको किताबहरू पनि छन् जस्तो कि हाम्रो टिकाजुको किताबहरू 100 वर्षको त्यो किताब छ मेरोमा त्यो एकदमै राम्रो यति राम्रो राम्रो कथा कविता अनि गायकहरू कलाकारहरू छन् तपाईँहरू छँदै नै बडा भाग्यमाले बडा फागु तिमी मलाई त्यस्तो लाग्छ र अघि त्यहाँ आउँदाखेरि किताबको उयो पनि देखेँ अन्त यसो हेर्दै जाँदाखेरि त्यो एनआरसीको कुरा रहेछ सानो 5 रुपियाँको सस्तो तर एकदमै त्यो पनि चाहिने कुरो हो अन्त त्यहाँ साथीलाई सोधेको थियो पिपिसीको छ पिपिएसको छ त्यो त छैन भने अन्त पिपिएसको चाहिँ मलाई चाहिँ अहिले के लाग्दैछ भने अस्ति पेपरमा एकजनाले लेखेको थियो पिपिएस र गोर्खाल्यान्ड जतिकै हुने भनेर दिएको थियो ए पार्यो अहिले कतिले भन्छ पिपिएस कसैले पनि यो हो भनेर कसैले बताउन सकेको छैन अनि मैले चाहिँ के विचार गरेँ भने मेरो स्कुलमा नानीहरूले क्लास 4 को एक्जाममा यो भूगोलको एउटा प्रश्न दिएको थिएँ मैले हावापानी र जलवायुमा के फरक छ भन्ने प्रश्न दिएको थिएँ 3 जना नानीहरूले एक सेन्टेन्समा त्यसको उत्तर लेखेका रहेछन् एकजनाले लेखेको थियो हावापानी र जलवायुमा अलिक फरक छ सक्यो अर्कोले लेखेछ हावापानी र जलवायुमा निकै फरक छ सक्यो अर्कोले लेखेको रहेछ हावापानी र जलवायुमा केही फरक छैन अन्त अहिले पिपिएस र गोर्खाल्यान्ड त्यस्तै हो कि जस्तो लाग्दैछ त्यहाँदेखि मेरो कान्छो छोरा म यो इन्टरभ्यूमा जाँदैछु अब ल जाऊ एकदम बेस्ट अफ लक माथि कालिम्पोङमा साथीहरूसँग जाँदैछु ल जानु नर कस्तो कस्तो प्रश्न सोध्दै एकदम ठिक दिनु म एकदम साथीहरू गछ भित्र पसेछ अलिक यस्तो लाउने हो भित्र गएर त काम थालेछ सोधेछन् भाइ तिमी त काम पो छौ त जाडोले नि हौ सर अनि यो आधार कार्ड र भोटर कार्डमा के फरक छैन भाइ भन्दाखेरि केही पनि फरक छैन एउटै हो अनि कालिम्पोङ सबैले ठुलो मान्छे को छ भाइ महेन्द्र पी लामा नि सर अहिले त्यो भोटर कार्ड केही फरक छैन यो गोर्खाले त्यस्तै हो कि भन्ने जस्तो लाग्दैछ र अन्तमा हामीले 21 बितायौँ निकै दलदाल पारिराख्यो अधोमरो पार्यो कतिलाई छिनाएर लग्यो हामी बाँच्यौँ गाउँलाई धन्यवाद छ अब यो 2022 को बारेमा अलिकति तपाईँलाई दिनुहुन्न त म पण्डित त होइन 222 छ है 2 नम्बर त चोर नम्बर हो त्यो पनि 3 वटा छ 222 बिचमा सुन पनि थपेको छ फेरि हो होसियार जोगाउनुहोस् जोगिनुहोस् अनि अर्को कुरो चाहिँ अब यो बाघवर्ग पनि हो यो साल किनभने विश्वको पहिलो युद्ध बाघवर्गमा छेडिएको दोस्रो युद्ध पनि बाघवर्गमै छेडिएको 86 को आन्दोलन बाघवर्गमै छेडिएको बेकारीको महँगो केकमा होइन टाई लगाउने अङ्ग्रेजी बोल्ने पाद्रीसित धुमधाम आउनु पनि होइन अमेरिकाबाट डलर थुप्रै कोसेलीहरू लिएर आउनु त पटक्कै होइन सेल रोटी र खिरमा अघाउनलाई भोजभरि पनि नहुनु
मासु र दागमत्तमा रमाउनलाई ह्याप्पी क्रिसमस भनेर नगराउनु। तिमी त हामीले खाएको गुन्द्रुक ढेँडोमा मगाउन आउनुपर्छ। हामीले टोकोभरि कमाएको परिश्रममा करमाउन आउनुपर्छ है। तिमी धरती टेकेको दिनबाट धरतीमा उज्यालो बढ्दै जान्छ, यसैले तिमी बढादिनौ। अनि तिम्रो आगमन हुँदाको बेला लाप्चाको पात्र जुत्ता पल्टाउँदैछ। माफ गर्नुहोस्। खेतको आलीमा धान र सुन्तला पाक्छ, यसैले हामी पाखुरेहरूमा पनि पुगिसरी हुन्छ। झन् तिम्रो आगमन पछि त दुलही हुन्छ, दुलही हाम्रो पहाड चाँप गुराँस फुलेर। यसैले प्रिय तिमी र लालुपातेमा फुलेर आउँछौ, तर हिपहप र क्यारोलहरूको रातभरि अनिलो है रक गरेर दक्षिणा सोर्नु मात्र चाहिँ नआउनु है। फेरि आर्टिस्टको सुन्दर ग्रिटिङ कार्डमा शुभकामनाहरू पनि कोरिन पठाउनु है। फ्याक्स र इमेलको त मसित सुविधा छैन, मोबाइलबाट एसएमएस पनि गरी नपठाउनु। बरु प्रिय तिमी आफै आउनु, पुरी बस्छु। अब तिमी आउँदा पौवामा त के गोठमा पनि ठाउँ हुँदैन होला। डिसेम्बरको चिसोमा पनि धरती पाइला टेकिन सक्नुको धातो हुन्छ होला। हिउँ पनि रातो भई बढ्ने कोइला हुन्छ होला। तरै पनि तिमी आउनुपर्छ। अत तिमी आउनु, किनभने पूर्वमा तारा हाइजेक भइसकेपछि सुन धुप मुर्रा उपहार ल्याउने ज्योतिषीहरूको पनि अपहरण भइसकेका हुन्छन्। यहाँ युसुफहरू गलामा साइनाइड ठुनाएर जिहाद गर्दै आतङ्कवाद पड्काइरहेको बेला मरियमहरूले पनि अल्ट्रासाउन्डले भ्रूण हत्या गरिरहेका हुनेछन्। गोठालाहरू ड्रग्स र एड्सको प्राणघातक निम्तोमा आफ्नो लास आफै काखमा बोकेर हिँडेपछि तिमी आउनु। तर अब अन्तमा लाप्चेले देखेको भोटे सपनाको अलिकति कुरा गर्छु। भोटे कुकुर, भोटे ताला, तलबाट एकदम सेतो साडीमा के भन्छ यो श्रीदेवी पो आउँदै रहेछ। केस पनि यस्तो हावाले स्पेस पनि गर्दैछ। म त त्यो सडकमा एकदमै यस्तो मक्ख परेको श्रीदेवी कहाँ हेलो भन्दै आमा मुलायम हात मिलाए मसँग पनि आम्मा हात मिलाए। बाफ्रे होएर फोर हाउलो के भनेर त्यहाँ बात मार्दै थिएँ। त्यतिकैमा त एकजना भाइ आएर डिस्टर्ब गर्यो। यति साह्रो डिस्टर्ब गरेको, यति साह्रो रिस उठ्यो कि भीमचन्द्र पनि रिस उठिरहेको रहेछ। र सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न लागिरहेछु। विशेष श्रद्धेय गुमान सिंह सरको आफ्नो मौलिक कृति भए तापनि जब कुनै पनि कृतिकारले आफ्नो कृति प्रकाशन गर्छन् त्यो सार्वजनिक भएपछि समाजको त्यो कृति हुन्छ। त्यसैले यस आजको समारोहको आयोजक प्रगतिशील सङ्घ गोदामदार भएको नाताले सङ्घको पक्षबाट सर्वप्रथम कृतिकारलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै उहाँको यस कृतिलाई पुस्तकको आकारमा प्रकाशित गरिदिनु भएकोमा लाली गुराँस प्रकाशन श्रद्धेय मित्र समीक चक्रवर्तीलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै आफ्नो व्यस्ततालाई पर राखेर यस आजको समारोहमा मुख्य अतिथिको आसनमा आइदिनु हुने मेरा श्रद्धेय गुरु गोविन्द परियारलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै आफू अस्वस्थ भए तापनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हुने हाम्री मेडम श्रद्धेय डाक्टर ओलिभा उहाँलाई विशेष
धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने मेरा गुरुजन द्वय श्रद्धेय गोपाल योन्जन श्रद्धेय सितम मोक्तान द्वयलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा आफ्नो व्यस्ततालाई पर सारेर शारीरिक अस्वस्थता भए तापनि आइदिनु हुने युवा सर्जक क्रान्तिकारी युवा नेता श्रद्धेय किशोर प्रधान दाजुलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै कालिम्पोङबाट आएका क्रान्तिकारी युवा नेता साथी विक्रम छेत्री, कालिम्पोङबाट आएका आदरणीय अतिथिहरू, नाट्यकर्मीहरू, कलाकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने क्रममा विशेष मिडियाका साथीहरू सुमित भाइ, योगेश बाछना, लेलिन राई, रोहन कुलुङ, रुस्तम शर्मा सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई र यतिखेर भने हामी अप्पर फागु गोदामटारको यो खेल मैदानमा उभिरहेका छौँ। आज एकदमै विशेष दिन, हाम्रो अति आदरणीय गुमान सिंह सरको म तिम्रो कविता लेख्छु कविता सङ्ग्रहको आज विमोचन र सर्वप्रथम म सरलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि स्वागत गर्न चाहन्छु। म पनि तपाईँहरूलाई यो च्यानलको मार्फत सबैमा पुगेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, यो कति दिनदेखि निकाल्छु भनेर सोचिरहनु भएको? धेरै दिनदेखि, यो झन्डै मैले अब 22-23 वर्ष जस्तो बितिसकेको छ लेख्दै राखेको। यसरी यति छिटो यो निकाल्छु भन्ने, छिटो त के, अब मलाई एकपल्ट चाहिँ अब नलेख्नु पर्ला कि जस्तो पनि लागेको थियो। तर पनि अब यो कविता लेख्ने बानी अभ्यास हो, लेख्दै राख्दै गर्दाखेरि धेरै दिन भयो र म आफैलाई आफ्नो कर्तव्यदेखि अलिक किनारा लागे कि जस्तो पनि महसुस भयो र मैले योभन्दा अघि चाहिँ एउटा कथा सङ्ग्रह है निकाल्नुलाई ठिकठाक पारेर त्यो अहिले तयार छ, अब चाँडै निस्किन्छ भन्ने। र यो एउटा मौका चाहिँ के पर्यो भनेदेखि यो कवितालाई चाहिँ यो लालीगुराँस संस्थाले, यो प्रकाशनहरूले आएर हेरेर बेला बेलामा उहाँहरूले मेरो कविताहरू छपाउने पनि गर्थे उहाँहरूको पेपरमा र कविता मन परायो, उहाँहरूलाई मन पर्यो भनेर अन्त यो कविताको मेरो पाण्डुलिपि हेरेर चाहिँ हामी यसलाई प्रकाशनमा ल्याउँछौँ, तपाईँ के भन्नुहुन्छ भन्ने कुरा म त खुसी भइहालेँ है, लु न त भनेर दिँदाखेरि चाहिँ त्यो कथाभन्दा पनि यो कविता चाहिँ चाँडो हुनु गयो र यतिको वर्ष चाहिँ अब निज मारे जस्तो भयो है। तर लेख्ने क्रम चाहिँ थियो, लेख्दै राख्थेँ। त प्रकाशनमा ल्याउनु चाहिँ थुप्रै कारणहरूले गर्दाखेरि सकिएन बिचमा है, र त्यही भएर म तिम्रो कविता लेख्छु भनेर सरले स्पेसली कसलाई सम्बोधन गर्नुभएको? अब यो अघि पनि मैले भने म तिम्रो कविता लेख्छु भन्दा चाहिँ अब खासमा चाहिँ मेरै कविता, मेरै जीवनको, मेरै वरिपरि म जे देख्छु, जस्तो चिया कमानमा खटी खाने मान्छे है, दिनभरि कलम काट्ने, बस्तीमा खेत खलिहानमा काम गर्ने, अब त्यो जो काम गरेको देख्छु म यो जस्तो मलाई लाग्छ, किनभने मेरो जीवन त्यसरी नै सुरु भयो र अहिलेसम्म पनि त्यस्तै म चिया बगानको एकजना वर्कर सराई छु है। र उहाँहरूको अब मेरो म लेख्छु भन्दाखेरि तिम्रो लेख्छु भन्नेमा चाहिँ उहाँहरूलाई सम्बोधन गरेर मैले मेरै आफ्नै जीवनमा मैले वरिपरि जे देखेँ त्यही मैले लेख्ने। हामीले धेरै वर्षदेखि सरको साहित्य क्षेत्रमा नाम सुन्दै आयौँ, हामीले लेख्नु थालेको पनि सरहरूकै प्रेरणाबाट हो र यतिका वर्षसम्म ग्याप, धेरै वर्ष ग्याप पनि भयो है, र यो ग्यापमा पनि सृजनशील कामहरू यसरी गरिरहनु भएको रहेछ, त्यो देख्दाखेरि एकदमै खुसी भएँ। अब फेरि कथा सङ्ग्रह आउँदै गरेको जुन एउटा सुखद समाचार है सुन्न पाएँ, त्यो पनि एकदम त्यसको लागि पनि बधाई छ सर। अनि यो जति पनि निष्क्रिय भएर लेखिरहेका है, निष्क्रिय भएका युवाहरूलाई अनि लेखक लेखिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब सही कुरा चाहिँ के हो भनेदेखि थाल्दा त मैले निकै उमेरदेखि नै थालेँ है र एकपल्ट मैले भने अब बिसाउनु पर्ला कि भन्दाखेरि पनि अब त्यो कविता लेख्ने भनिहालेँ नि है एक किसिमको त्यो जोसहरू हटिएन यो झन्झन रहरहरू पलाउँदै आयो र यो उमेरमा पनि म एउटा लेख्ने एउटा कोसिस गरेर लेखिराखेको छु र मलाई अझै के लाग्छ भने अहिलेको युवाहरू अहिलेको पढेको भाइ बहिनीहरू प्रशस्त गाउँमा घर घरमा है थुप्रै हामी पाउँछौँ तर पनि यो प्रति नानीहरूको त्यति साह्रो लगाउ छैन त किन छैन यसले त हाम्रो समाज भ्रष्ट हुन्छ पढ्नुपर्छ लेख्नुपर्छ भन्ने कुरोमा अब यो नानीहरूलाई पनि हामीले यता ल्याउनुपर्छ र अर्को कुरो अब नानीहरू भन्दाखेरि पनि खासमा त अभिभावकको जीवन सम्बन्धी र जीवनसित मिल्ने कुराहरू लेख्नु सक्यो भने मात्रै उहाँहरूले आफ्नो छोराछोरीलाई पनि यो प्रति आकर्षित गराउन सक्छ होला भन्ने मेरो चाहिँ ठुलो एउटा आशा लागेर धेरै वर्षमा भए पनि फेरि यो यसरी सुरु गरेको सुरु भनौँ न त दोस्रो आजको जुन कार्यक्रम भयो एकदम भव्यताको साथमा भयो यो विमोचन कार्यक्रम है अनि यो विमोचन कार्यक्रमपछि सरले कस्तो ऊर्जा कति पाउनुभयो अब यसमा यो विमोचनको एउटा कार्यक्रम हो तपाईहरू सबैको निमन्त्रित सबै आउनुभयो है एउटा ऊर्जा त मिल्छ नै तर अझै यसमा ऊर्जा मिल्नु भनेको चाहिँ मैले जुन यो किताब चाहिँ अब जम्मै पाठकवर्गका हातमा दिएको छु उहाँहरूबाट चाहिँ अब कस्तो फिडब्याक हुन्छ है राम्रो नराम्रो जुन एउटा सुझावहरू आउँछ त्यो नै मेरो एउटा ऊर्जा हुनसक्छ र मैले अब अघि कविता लेख्नु कि नलेख्नु भन्ने कुरो चाहिँ पाठककै फैसला पाठकको हातबाट पाठकको विचारबाट नै त्यो फेरि अघि बढ्छ धेरै धेरै धन्यवाद सर यो छोटो समयको लागि तपाईहरुलाई पनि मेरो धेरै धन्यवाद तपाईहरुले यसरी अहिले त अब हैन यो यसरी सुविधाहरू छ यो च्यानलहरू तपाईहरुले एकछिनमै सब ठाउँ पुरै सकिहाल्नुहुन्छ है यो गरेर तपाईहरुले पनि ठुलो सहयोग गरिरहनु भएको छ यो पनि सेवाको काम हो तपाईहरुले यसलाई निरन्तर राखिदिएर गरिदिनुहोस् भन्ने मेरो पनि तपाईहरुलाई अनुरोध बिन्ती नमस्कार धन्यवाद विशेष गरी हजुर फागुमा जुन एउटा सरको भिन्दै एउटा परिचय छ हजुर सरहरू जस्तो व्यक्तिले यसरी लेख्दाखेरि यो कविताहरू यसरी विमोचनहरू हुँदाखेरि पक्कै पनि यो आउँदो जेनेरेसन आउँदो भाइ बहिनीले पक्कै पनि सिके है भन्ने विश्वास लागेको छ अनि हामी गोरुबथान वेबको तर्फबाट सरको अझ आउँदो दिनमा अझ सुस्वस्थ रहोस् अझ सरकोबाट धेरै कृतिहरू जन्मन सकोस् अनि यो नयाँ वर्षमा सबैको निम्ति एउटा अझ राम्रो सन्देश भएको पुस्तकहरू पनि जन्मियोस् भन्ने शुभकामनाका साथमा आशीर्वाद हो तपाईहरुको आशीर्वाद तपाईहरुको सुझाव तपाईहरुको होस्टेमा हैसै मिल्यो भनेदेखि अब मलाई पनि के लाग्छ भने मान्छे मरेर जाओस् तर विचार मर्दैन र विचारलाई चाहिँ अब राखेर जाउँ र म पछिका भाइ बहिनीहरू नानीहरूले पनि यो विचारहरूलाई लिएर अघि बढुन् र केही न केही गर्नु सकोस् भविष्यमा हामी जति गर्यौं यति नै अब हाम्रो समय नै छोटो भएको एकदमै कम्ती है र आउने पिढीकाहरूले चाहिँ धेरै अघि बढेर जानुपर्छ हाम्रो अब यो क्षेत्रीय हिसाबले चाहिँ कुरा गर्नु अप्ठ्यारो तर हाम्रो समाजमा हाम्रो भाइ बहिनीहरूले नानीहरूले चाहिँ धेरै अघि बढेर जानुपर्ने जस्तो अरू ठाउँतिर बढिराखेको छ त्यो हिसाबले हामी पछाडिएको छौँ र अघि बढ्नु सकोस् यो मेरो एउटा विचार छोडिराख्नु चाहन्छु हजुर धेरै धेरै धन्यवाद अप्पर फागुको यस ठाउँ यस भूमिमा प्रगतिशील सङ्घ गोदामटारले धेरै कार्यक्रमहरू पहिलादेखि नै गर्दै आइरहेको खेलकुददेखि लिएर साहित्यिक कार्यक्रमदेखि लिएर धेरै त्यस्तो आयोजनाहरू भयो हाम्रो क्षेत्रलाई अघि बढाउनको लागि अप्पर फागुमा गोदामटार प्रगतिशील सङ्घ समाजको यहाँको सम्पूर्ण गाउँलेको ठुलो हात छ उहाँहरूलाई अन्तमा सन्देश के दिन चाहनुहुन्छ उहाँहरूलाई त अब सहयोग गरेकोमा धेरै धन्यवाद है यो गोदामटार त एउटा सानो एउटा गाउँको नाम हो हामी डल्लै अप्पर फागुको सबैको सहयोग सबैको जोस एउटा समर्थन हैन मायाले नै त हामी गर्न सक्छौँ र सबै हाम्रा वरिपरिका शिक्षित भाइ बहिनीहरू जति पनि छन् उहाँहरूले चाहिँ अब यसरी यो चाहिँ राम्रो काम हो भन्ने कुरामा चाहिँ सहयोगहरू गर्नु सकेर पुर्याउन सक्यो भने त निश्चय पनि हामी राम्रै केही गर्न सक्छौँ धेरै धन्यवाद सर हस् तपाईहरुलाई पनि धेरै धन्यवाद मेरो हस् दर्शकवृन्द यो छोटो कुराकानी हाम्रो अति भूतपूर्व शिक्षक हाम्रा
साहित्यकार गुमान सिंह सरसँग यो छोटो आजको विमोचन कार्यक्रममा छोटो कुराकानी गऱ्यौँ र फेरि यस्तै भिडियोहरू हामी अन्य भिडियोजहरू लिएर आउने नै छौँ। तबसम्मको लागि धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.